हेलो भाइ, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी वर्डको इन्सर्ट मेनुको बारेमा हामी कुरा गर्छौँ। हामी छुटेको कुराहरू, बाँकी भएको कुराहरू, यसमा गएर जस्तै मानौँ हामीले इन्सर्ट मेनुमा गएर जस्तै हामीले अस्ति भनेको फाइभ पार्ट्समा हामीले स्टेपको बारेमा हामी कुरा गरेका थियौँ। हामी आज हामी चाहिँ इन्सर्ट मेनुमा गएर जस्तै यहाँ छ हाम्रो कभर पेज, ब्लाङ्क पेज, पेज ब्रेक। कभर पेज भनेको के छ भने हामीले सेप पढिसकेपछि कभर पेजहरू त आफै पनि डिजाइन बनाउन मिल्छ, तै पनि इन्सर्ट मेनुमा वर्डभित्र हाम्रो अलरेडी चाहिँ डिजाइन दिएको हुन्छ हाम्रो, त्यो हामीले इन्सर्ट मेनुमा गएर कभर पेजमा गएर कभर पेजमा गइसकेपछि हामीले आफूलाई कस्तो चाहियो कभर पेजहरू यहाँबाट हामी चुज गर्न पाउँछौँ। हामी आफूलाई कुन चाहियो त्यो अलरेडी हुन्छ, डिजाइन चाहिँ दिएको हामी ल्याउनु पर्ने तरिका मात्रै हो, जुन चाहिँ त्यसमा गएर माउसको लेफ्ट क्लिक गर्ने आउँछ। यहाँ चाहिँ यसमा केही कुराहरू लेख्न पाउँछ, जस्तै डकुमेन्ट टाइटल भनेको हाम्रो बुक्सकै के को बारेमा छ, हामी यहाँ चाहिँ टाइटलहरू दिन पाउँछौँ। हामी यसमा केही कुराहरू लेख्न पाउँछौँ। हामी यसलाई हामीले फर्म्याटमा गएर हामी कलरहरू पनि दिन पाउँछौँ। हामी सेपिलमा गएर पुरा त्यही हाम्रो। अब यसमा हामीले जस्तै अब सब टाइटलहरू दिनु पऱ्यो भने यहाँ पनि हामी क्लिक गरेर सब टाइटलहरू लेख्न पाउँछौँ। हामी इन्सर्ट मेनुमा गएर जस्तै यसलाई मलाई हटाउनु पऱ्यो भने कभर पेजमै गएर के गर्नु पऱ्यो त, हामी रिमुभ करेन्ट कभर पेज भनेको हटाउने हो। ब्ल्याङ्क पेज जस्तै यहाँ के कुरा लेखेको छ भने हामीलाई खालि पेज चाहियो भने ब्ल्याङ्क पेजमा क्लिक गर्ने माउसको, ब्ल्याङ्क पेज त्यसको तलतिर आउँछ आफै। अर्को छ हाम्रो पेज ब्रेक। पेज ब्रेक भनेको के हो भने हामीले धेरै पेज बनाउनु पऱ्यो भने जस्तै हामीले कुनै बुकहरू बनाउनु पऱ्यो अथवा के टाइप गर्नु पऱ्यो भने एउटा पेजमा पुगेन भने हामीले त्यसलाई पेजलाई के गर्नुपर्छ त, ब्रेक गर्नुपर्छ। ब्रेक भनेको पेजलाई धेरै बनाउने हो। कन्ट्रोल किबोर्डबाट हामीले कन्ट्रोल इन्टर गर्दा पनि पेज ब्रेक हुन्छ हाम्रो। अर्को तरिका भनौँ, मलाई यसको तल पेज चाहियो भने कर्सर राख्ने यसमा फर्स्ट पेजमा, त्यसपछि यहाँ गएर पेज ब्रेकमा क्लिक गर्ने। भनेको ब्ल्याङ्क पेज र पेज भनेको लगभग सेम सेम छ हाम्रो। टेबलको बारेमा हामी पढिसकेका हो। अर्को छ पिक्चर, पिक्चर पनि हामी ल्याउन सिकिसकेका हो, त्यो पनि हामी कुरा गरौँ। हामी ल जस्तै यहाँ गएर मलाई हामीले पिक्चर ल्याउनु पऱ्यो भने पिक्चरमा गएर क्लिक गर्ने। अब यो अनलाइन चाहियो भने अनलाइन पनि हामी ल्याउन मिल्छ। अहिले हामी चाहिँ नेट भनेको वाइफाई छैन, डाटा छैन, त्यही भएर हामी फ्रम फाइलबाटै जाउँ। हामी दिस डिभाइसमा गएर यसमा गइसकेपछि अब आफूले कुन फाइलमा हो पिक्चर हामी चाहिँ ल्याउन पाउँछ। हामी जस्तो मानौँ मलाई यो पिक्चर चाहियो भने चुज गर्ने, पिक्चरहरू आफ्नो कुन फाइलमा हो सर्च गर्ने, कुन चाहियो पिक्चर त्यो हामी चुज गर्छौँ। हामी त्यसपछि इन्सर्ट गर्ने ल। यो पनि एउटा सेप जस्तै हो। अब पिक्चर ल्याएपछि यो चाहिँ सरेन भने फर्म्याटमा गएर हामी ऱ्यापटेक्समा गएर के गर्नु पऱ्यो त, इन फ्रन्ट अफ टेक्स्ट गर्ने। यो डट भनेको हो त सानो ठुलो बनाउन मिल्छ, माउसको लेफ्ट क्लिक गर्यो। यो पनि सेप जस्तै हो। अब फर्म्याटमा गएर हामीले पिक्चरको बोर्डर पनि हाल्न मिल्छ। यहाँ वेटमा गएर यसो लाइनहरू चुज गर्न मिल्छ, त्यसपछि पेज बोर्डरलाई पनि हामी कलर गर्न मिल्छ। भनेको पिक्चरको बोर्डरलाई पिक्चर इफेक्ट यहाँबाट दिन पाउँछ हामी, स्याटो ग्लो आफूले कुन चाहियो हामी त्यो यहाँबाट नि हामी चुज गर्न पाउँछ। थ्रीडीहरू बनाउनु पऱ्यो यहाँबाट हल्का बन्न मिल्छ। त्यसपछि अर्को छ रिमुभ ब्याकग्राउन्ड। ब्याकग्राउन्ड हटाउनु पऱ्यो भने यो ब्याकग्राउन्ड पनि हट्छ तपाईँको। त्यसपछि अर्को मैले यहाँबाट ल यसलाई हामी हटाइदिउँ ल। अर्को छ हाम्रो यहाँबाट करेक्सन। यो भनेको हाम्रो लाइटमा कुनमा आफूलाई कुन चाहियो, ब्राइटनेसहरू कति चाहियो, त्यो हामी डिजाइनहरू चुज गर्न पाउँछौँ। हामी फर्म्याटको अप्सनभित्र यो सबै कुराहरू, कलर चाहियो भने कलर पनि हामी आफूलाई कस्तो कलर चाहियो हामी चुज गर्न पाउँछौँ हामी यहाँबाट कलरहरू। त्यसपछि अर्को यसरी डिलिट हालिदिउँ हामी। अर्को छ तपाईँको इन्सर्ट मेनुमा गएर अर्को हाम्रो के छ भने यहाँ छ तपाईँको सेप कुरा पढिसक्यो हो, आइकन पनि हामी पढिसक्यो हो। जस्तै यहाँ छ हाम्रो चार्टको बारेमा हामी एक्सेलमा पढौँला। यहाँ छ तपाईँको स्मार्ट आर्ट। स्मार्ट आर्ट भनेको हामीले डिजाइनमा के कुरा लेख्नु पऱ्यो भने हामीले स्मार्ट आर्टमा गएर है आफूलाई कुन डिजाइन मनपर्छ त्यो हामी डिजाइनहरू चुज गर्नुपर्छ। यो सबै के छ त हाम्रो डिजाइन हो, कुन डिजाइन मनपर्छ त्यो डिजाइन हामी चुज गर्ने। मानौँ मलाई यो डिजाइन मन पऱ्यो, यो डिजाइनमा हामी चुज गर्छौँ। यहाँबाट अप्सन आउँछ, अब तपाईँलाई यो डिजाइनभित्र कुन कुन अप्सन चाहियो त कुन डिजाइन मन पर्छ त्यसमा गएर हामी क्लिक गर्छौँ। त्यसपछि ओके गर्ने, ओके गरिसकेपछि यहाँ छ हाम्रो टेक्स्ट। टेक्स्ट भने के हो त लेख्ने। यहाँ हामी क्लिक गर्दाखेरि तपाईँको आफै यहाँ हाम्रो यहाँ फर्म्याटमा गएर हामी यसमा मैले क्लिक गरेँ, सार्न पनि मिल्छ ल फर्म्याटमा गएर। अर्को यहाँ छ हाम्रो फर्म्याटमा गएर त्यसपछि गरिसकेपछि यहाँ छ हाम्रो टेक्स्ट। टेक्स्ट भनेको त लेख्ने। यहाँ क्लिक गरेपछि कर्सर आफै आउँछ। यो बक्सलाई हामी यो सेपलाई हामी के गर्न मिल्छ त सानो ठुलो पनि गराउन मिल्छ। यसको पछाडि हामीलाई कलर चाहियो भने फर्म्याटमा गएर सेप फिल्डमा गएर कलरहरू पनि चेन्ज गर्न मिल्छ।
मानो मैले यहाँ गएर सपोज कम्प्युटर मानो यहाँ गएर आफ्नो कुनै यहाँ गएर सपोज मैले ल यसलाई हामी सेलेक्ट गरेर कन्ट्रोल ए भनेको अल सेलेक्ट हो यो फर्मेटको अप्सनमा गएर सेफिल भनेको बसलाई कलर गर्ने यो भनेको आउटलाइन कलर गर्ने यो भनेको इफेक्ट दिने हो तर यहाँ छ हाम्रो टेक्स्ट फिल यो टेक्स्टलाई हामी होम मेनुमा गएर पनि यो फन्ट कलरमा गएर हामी कलर गर्न पाउँछौँ अथवा अर्को तरिका हामी फर्मेटमा गएर पनि टेक्स्ट फिल्डमा गएर हामी टेक्स्टलाई कलर दिन पाउँछौँ मानौँ यहाँ गएर मैले सपोज कम्प्युटर कोर्स ल अर्को यतापट्टि मलाई थप्नु पऱ्यो भने हामी डिजाइनको अप्सनमा गएर डिजाइनको अप्सनमा गएर यहाँ चाहिँ तपाईँको एड सेप एड सेपमा गएर हामी सेपहरू एड गर्न पाउँछौँ हामी यहाँ गएर हामी जस्तै यो भनेको 2007 कस्तो हुन्छ भने जस्तै लेफ्ट राइट इन्सर्ट लेफ्ट इन्सर्ट राइट हुन्छ दिएको त्यहाँ बिलिभ हुन्छ एभब हुन्छ तर यसमा हामीले डिफ्रेन्ट चाहिँ अलिक डिफ्रेन्ट हुन्छ हाम्रो अप्सन हाम्रो जस्तै मान हामीले यसमा गएर पनि हामी डिजाइनहरू चुज गर्न पाउँछौँ कुन डिजाइनमा चाहियो भनेर जस्तै यसमा क्लिक गरेपछि डिजाइन अर्कै आउँछ हाम्रो अब मैले यसमा एड सेपमा गएर यो अप्सनमा गएर मैले यहाँबाट एड सेप आफ्टर बिफोर यहाँ छ नि त हाम्रो अनि मलाई यसको अगाडि चाहियो भने यहाँ गएर एड सेप बिफोर गरेँ यसको अगाडि आउँछ तपाईँको यहाँ डिजाइन यहाँबाट मैले डिजाइन अर्कै चुज गरेको थिएँ त्यही भएर आएन नभए यहाँ तपाईँको अर्कै अप्सन आउँथ्यो हाम्रो यहाँ गएर हामी एड सेप बिलिभ भनेको यसको तल थप्ने हो यसरी हामी सेपहरू एड गर्न पाउँछौँ हामी अब मैले यसमा जस्तै मानौँ मैले यहाँ यो सुरुमा हामीले सेप स्मार्ट आर्ट चुज गर्दाखेरि आफै कर्सर आउँछ भने भित्र अहिले हामी बाहिरबाट हामी सेपहरू एड गर्दाखेरि यसमा लेख्नको लागि राइट क्लिक गरेर हामी के गर्नुपर्छ त एडिट टेक्स्ट गर्नुपर्छ मानौँ यहाँ गएर मैले टिसन भनेर लेखेँ यसको तल चाहियो भने यहाँ पनि हामी राइट क्लिक गरेर माउसको एडिट टेक्स्टमा क्लिक गर्ने यहाँ चाहिँ हामी लेख्न पाउँछौँ हामी यो सबै के छ त डिजाइनहरू छ 3D डिजाइनहरू पनि हामी अलिअलि हामी चुज गर्न पाउँछौँ हामी यो सबै हाम्रो डिजाइनहरू छ कुन डिजाइनमा चाहियो यो सबै डिजाइन छ हाम्रो यो डिजाइन यस्तो यस्तो डिजाइन पनि हामी चुज गर्न पाउँछौँ हामी तपाईँहरूलाई यस्तो भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला सेयर र लाइक चाहिँ गरिदिनु होला।